नमस्कार साथीहरु, स्वागत छ फिन्कोटेक च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई यो नेप्सेमा सूचीकृत भएका 79 वटा हाइड्रो पावर कम्पनी मध्ये लक इन पिरियड नखुलेका हाइड्रो पावरहरुको कुन हाइड्रो पावरको लागत कति छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउँदै छु। कम्पनीको नाम हो सानिमा मिडिल तमोर। यो चाहिँ तपाईको पाँचथर र ताप्लेजुङ जिल्लाको सिमानामा रहेको तमोर नदीमा बन्दैछ। यसको उत्पादन क्षमता चाहिँ 73 मेगावाट छ भने यसको प्रति मेगावाट लागत भनेको चाहिँ 18 करोड 26 लाख रुपैयाँ छ। र त्यसैगरी अर्को हाइड्रो पावर छ जुन चाहिँ लागतको हिसाबले केही कम छ। कम्पनीको नाम हो 𝐘𝐤𝐬𝐤𝐸 हाइड्रो। मकर यसको चाहिँ नेप्से कोड रहेको छ, जसको उत्पादन क्षमता चाहिँ 6.4 मेगावाट छ, जसको चाहिँ सुरी खोला मा बन्ने यो हाइड्रो पावरको चाहिँ प्रति मेगावाट 19 करोड 45 लाख रुपैयाँ छ भने यसको अर्को पनि हाइड्रो पावर छ दुईटा। माथिल्लो सुरी खोला जसको चाहिँ 7 मेगावाट क्षमता रहेको छ, जसको चाहिँ उत्पादन लागत चाहिँ 18 करोड 50 लाख रुपैयाँ रहेको छ। र औसतमा यसको लागत भनेको चाहिँ तपाईको 18 करोड 97 लाख रुपैयाँ पर्न आउँछ औसत लागत। त्यसैगरी अर्को हाइड्रो पावर रहेको छ सुपर माई हाइड्रो पावर लिमिटेड, जसको चाहिँ उत्पादन क्षमता 7.8 मेगावाट छ र यसको चाहिँ 19 करोड 8 लाख रुपैयाँ चाहिँ यसको उत्पादन लागत रहेको छ। अर्को कम्पनी रहेको छ PHCL पिपुल्स हाइड्रो पावर कम्पनी, जसको उत्पादन क्षमता 54 मेगावाट छ भने यसको चाहिँ प्रति मेगावाट लागत चाहिँ 19 करोड 24 लाख रुपैयाँ रहेको छ। त्यसैगरी अर्को कम्पनी अगाडि आएको छ GLH ग्रीन लाइफ हाइड्रो, जसकोले चाहिँ 40 मेगावाट बिजुली उत्पादन गर्छ र यसको उत्पादन लागत चाहिँ प्रति मेगावाट 19 करोड 13 लाख रुपैयाँ रहेको छ। अर्को कम्पनी हो भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी BEDC, जसको उत्पादन क्षमता चाहिँ 3.75 मेगावाट छ भने उत्पादन लागत चाहिँ प्रति मेगावाट 19 करोड 51 लाख रुपैयाँ रहेको छ। त्यसैगरी सगरमाथा जलविद्युत छ SMJC, धेरैले मन पराउने हाइड्रो पावरको नाम हो यो SMJC, जसको चाहिँ उत्पादन क्षमता 9.6 मेगावाट छ भने उत्पादन लागत चाहिँ प्रति मेगावाट 19 करोड 84 लाख रुपैयाँ रहेको छ। र त्यसैगरी अर्को छ इग्वा हाइड्रो पावर लिमिटेड IHL हो। यो चाहिँ भर्खरै लिस्टिङ भएको हाइड्रो पावर हो, जसको चाहिँ उत्पादन क्षमता 9.6 मेगावाट छ भने उत्पादन लागत प्रति मेगावाट 20 करोड 10 लाख रुपैयाँ रहेको छ। त्यसैगरी अर्को हाइड्रो पावरको नाम हो माया खोला हाइड्रो MKHC माया खोला, जसको चाहिँ उत्पादन क्षमता 14.9 मेगावाट छ भने उत्पादन लागत चाहिँ प्रति मेगावाट 20 करोड 13 लाख रुपैयाँ रहेको छ। अर्को कम्पनी छ युनाइटेड LDI मार्दी एन्ड RB हाइड्रो पावर UMRH, जसको चाहिँ नेप्से कोड रहेको छ। उत्पादन क्षमता 7 मेगावाट छ भने प्रति मेगावाट यसको लागत 20 करोड 29 लाख रुपैयाँ रहेको छ। त्यसैगरी अर्को हाइड्रो पावर रहेको छ तपाईको माई खोला हाइड्रो पावर MKHL चाहिँ यसको लागत चाहिँ 3.0 मेगावाट रहेको छ र यसको प्रति मेगावाट चाहिँ 20 करोड 37 लाख रुपैयाँ छ यसको लागत। त्यसैगरी अर्को छ न्यादी हाइड्रो पावर हो, जसको चाहिँ नेप्से कोड NYADI रहेको छ भने जसको चाहिँ उत्पादन लागत प्रति मेगावाट 20 करोड 39 लाख रुपैयाँ छ भने उत्पादन क्षमता चाहिँ 30 मेगावाट रहेको छ। त्यसैगरी अर्को कम्पनी मन्दाकिनी हाइड्रो पावर छ MHL, यसको नेप्से कोड रहेको छ भने यसको उत्पादन लागत 20 करोड 77 लाख रुपैयाँ रहेको छ र 4 मेगावाट यसले उत्पादन गर्छ।
यसरी यी कम्पनी सहित अहिलेसम्म सूचीकृत भएका तर लकिङ पिरियड नखुलेका थुप्रै हाइड्रो पावरहरूको उत्पादन लागत र त्यसको उत्पादन क्षमता मैले यो भिडियोमा दिएको छु। त्यो तपाईहरु आफैले हेर्न सक्नुहुन्छ। दृश्य आफै बोल्छ। हस्, यहाँसम्म हेरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।